त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र। जे होस्, अब नेपालमा पनि बिस्तारै अब यो भ्लगिङ सेक्टर चाहिँ अलि राम्रैसँग ग्रो होस् होइन। अनि यस्तो हो कि भ्लगिङले अलिकति मान्छेलाई इकोनोमिकली स्टेबल पनि बनाउँछ के। आई मिन अर्निङको एउटा मिडियम पनि भयो नि त। ठिक छ, तपाईँसँग जब छैन, राम्रो पढ्नु भएको छैन भने पनि एटलिस्ट यार तपाईँ भ्लग गरेर त केही न केही कमाउनु सक्नुहुन्छ पार्ट टाइम। सो त्यसको लागि पनि यदि तपाईँ भ्लगिङ गर्नुहुन्छ भने पनि ठिक छ के। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलै। चिट्ठी भित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई। खोली पढिदेऊ न है अटे जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ। खुसी चिने झैँ हिजो राति सपनीमा मन गर्यो राजै टोटोटोट। सपनीमा मन गर्यो राजै टोटोटोट। त्यहाँ त सही टिकटक बनिरहेको रहेछ नि त अरे, त्यही भएर हल्का रमाइलो गरिदिएको के। हिजो राति सपनीमा चुम्बन गर्यो राजै नबोल्नु थियो बोलिहाले बोलेपछि लाजै दमौली। दमौली हिँड माया सँगसँगै रमाउली। पोखरा 31 किलोमिटर आम्बामा टाढै आएको रहेछ त हामी त। माया होइन भने किन आउँथे म तिम्रैतिर। आए पनि मनका कुरा तिम्रो घरतिर किन पोख्थे र। नबोले पनि मनभित्र छ है माया। तिमीलाई हेरेर मुस्कुराउनु हो माया। बरालिने मन त हो यादले जीवन सजाउनु हो माया। आए म त हेर तिम्रै रहरमा भन कहाँ जाऊँ म। भावनाहरू त उडी जान्छ तिमीलाई हेरेर। राखेछु तिम्रै मायाको डोरीले बेरेर। एक्लै बसेर मुस्कुराउनु हो माया। तिमीलाई हेरेर रमाउनु हो माया।
भनु कसरी म तिम्रो सामु बोली फुट्दैन तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई कोर्न आउँदैन भावनाका कुरा ल गाइस अब चाहिँ हामी फर्किँदैछौँ है जाडो भइरहेछ यार सही हावाले हानिरहेछ के थक फ्यामिली थकहरू सबैलाई थक फ्यामिलीले तेरो पारा नदेखा म भन्दा माथि उड्ने है मिलेन लेभल तेरो बाउ बोला तेरो क्यु तेरो गाउँ बोला सिक्ने आइज तेरो बाउकोमा पगाइसके तेरो नाउँ खोलाले खाए त गाँस आफ्नै बाउको खाए लगा मेरो टाउकोमा दोस्रो इच्छा इन्टरनेसनल खान्छु म तेस्रो इच्छा यसको टाउको लाने मिलेन लेभल तेरो बाउ बोला तेरो क्यु तेरो गाउँ बोला सिक्ने आइज तेरो बाउकोमा पगाइसके ए यहाँ पुगेछ नि त ल गाइज माइकै उडेर कहाँ पुग्दिरह क्या म चाहिँ मस्त गीत गाइरहेको होइन साथीहरू माइक उडेर त वहाँ पुगिसकेको रहेछ क्या सो गाइज माइक फुस्केको अवस्था माइक फुस्किहाल्यो होइन अब त्यो भइसक्यो अब के भन्नु रड्डी भइहाल्यो होइन अब यत्रो बोलेको थिएन अब यत्रो बोलेको अब रिभाइज हान्नु पऱ्यो नि त अब गाह्रो पार्छ क्या यार साथीहरू यो माइकले पनि होइन दुनियाँ दिवाना गर्छ क्या सो गाइज अब फेरि हिँडियो मिलेन लेभल तेरो बाउ बोला तेरो क्यु तेरो गाउँ बोला सिक्न आइज तेरो बाउकोमा पगाइसके तेरो नाउँ खोलाले खाए त गाँस आफ्नो बाउको खाए एन्ड ट्याप सुत्ने ठाउँ पो पाए अनि त्यसपछि हल्का बिर्सिएँ मैले होइन सुप्लाक टुट टुट गाउँ गोठाले कलाकारको कला हेर्दा कलाकारको अलिकति ऱ्याप मैले बिर्सिएँ अब मैले के गाउने कोइलीसँग डिला हान्न गरी सिकी जोडन नाइकी मेरो तेरो चाहिँ डिसी मूर्ख दर्शकहरूलाई चुरो टर्ने विधि थक फ्यामिली थकहरू सबैलाई थक फ्यामिलीले तेरो पारा नदेखा म भन्दा माथि काम गरेछु साथीहरू पखेटा पुरै उताको वाल पनि भत्कियो पैसा पनि लम्मै खाएछौ काम पनि उस्तै गरेछौ है थट यस्तो नि काम गर्ने हो रिटेनिङ वाल पनि त्यस्तो लगाउने हो यार धान्नै नसक्ने यसो स्टडी गर्नुपर्छ नि यार ठाउँको लोकेसनमा के कसो चाहिँ स्टडी गरेर बल्ल गर्नुपर्छ नि यार बग्ने गरी गरिदिने यार लगाइदिने जे मन परि सो हेलो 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 बिस्तारै हामी फर्किँदैछौँ यो साथीको चाहिँ भ्यू सही आयो है ट्याक्क भ्यूमा होइन लोकेसनै बसिरहेको रहेछ उभिरहेको रहेछ हामीले त एउटा फोटो पनि खिचेन नि त है फोटो खिच्नुपर्छ है अहिले सो गाइज अब चाहिँ म हल्का पेट्रोल बचत अभियानमा लाग्छु होइन मैले अब इन्जिन अफ गरिदिइसकेँ न्युट्रलमा छ बाइक होइन चलाउनु हुन्छ हुन्न भन्छ यसरी होइन तर खै के आफ्नै मर्जी आफ्नै इच्छा होइन क्लच हल्का समातेछु होइन इनकेस अब गियर डाउन भइहाल्यो भने नि होइन ज्यान जोगिन्छ पहिला अलिक पुरानो बाइकहरूमा के न्युट्रलमा हाल्यो एकछिनपछि त अनि गियर चेन्ज भइदियो नि आमा वात्तै हुत्ताउँथ्यो कि र रेडी टु गो
सो गाइस अहिले चाहिँ हामी अब फर्किँदैछौँ लुम्लेसम्म पुग्यो होइन लुम्लेसम्म पुग्यो काँडे पुग्यो लुम्ले पुग्यो अनि अब त्यताबाट हुँदै फर्क्यो होइन हल्का लाली गुराँस पनि टिप्यो भन्दा नि किनियो होइन फेरि टिप्यो भन्दाखेरि फेरि होइन उस्तै पऱ्यो 1000को फाइन परिन्छ नि त त्यहाँ चाहिँ टिप्न नपाइँदो रहेछ क्या बरु वनको मान्छेहरूले चाहिँ किनबेच गर्न चाहिँ मिल्दो रहेछ होइन तर मान्छेहरूले टिप्न चाहिँ नमिल्दो रहेछ कि टिप्यो भन्दा फेरि ऊ हुन्छ नि त सबै आएर टिपेर सका पारिदिन्छ नि त होइन सो त्यही भएर रिस्ट्रिक्सन लगाएको होला अब थोरै अगाडि चाहिँ चेकिङ थियो कि अघि म आउँदाखेरि अब अहिले फर्किँदा पनि चेकिङ छ कि होइन सो त्यही भएर अघि एकछिन चाहिँ भिडियो चाहिँ त्यही भएर स्टप गरेको मेरो ब्याट्री थिएन कि नागडाँडा आइपुग्यो साथीहरू नागडाँडा ओ नागडाँडाको सिन दामी रहेछ त त्यही हो गाइज नागडाँडाको चाहिँ घरहरू बस्तीहरू होइन नागडाँडा चाहिँ अलिकति भनौँ न रेस्टुरेन्टहरू होटेलहरू भएको ठाउँ रहेछ होइन अलिक फराकिलै छ है एउटा राम्रो पोइन्ट के छ भने यो डाँडाबाट चाहिँ वारिन देखिन्छ पारिन देखिन्छ क्या यता नि देखिने उता नि देखिने क्या एउटै ठाउँबाट क्या यता पनि देखिने होइन अनि उता पनि देखिने क्या सो अब त्यो सकभर अब चेकिङ सकिसक्यो रहेछ है ठिकै भयो अब मसँग लाइसेन्स बिलुक दुइटै थियो होइन कन्टेन्ट पनि हुन्थेन अनि प्लस कन्टेन्ट बनाउने पनि मन थिएन क्या रोकिराख्नुपर्छ है के हो त्यहाँ त पुरै टावर रहेछ त अनि त्यहाँ भ्यू टावर रहेछ नि त जाने हो भ्यू टावरमा झ्याउ लगाइराखेर त्यहाँसम्म उक्लिनै झ्याउला है जाने हो नजाने हिँड्नुपर्छ कि है सो गाइज हिँड्नु अप्ठ्यारो भयो अब हामी साह्रै अल्छी भयो होइन अन्नपूर्ण गाउँपालिका तर त्यहाँबाट त सही देखिन्थ्यो होला देखिँदै जाने त जाम्नु कस्तो रहेछ अब यहाँसम्म फेरि आइन्न कि सो गाइज मलाई चाहिँ यसो जाउँ कि जस्तो पनि भयो कि एकछिन सो देख्नुभयो गाइज हन्डा युनिकर्नले तान्यो तर त्यहाँ अपाचीले चाहिँ अलिकति रेस लिन सकेन कि जान पाइन्छ होला नि पाइन त यहीँबाट पनि जान मिल्ने हो कि रे ए बनाउँदै रहेछ नि त पछि जाउँला है बनाउँदै रहेछ त्यहाँ मान्छेहरू काम गर्दै रहेछ फिनिसिङ नभएको रहेछ जस्तो लाग्यो जान त खोजेको साथीहरू अब के गर्नु अब त्यस्तै भयो है ल एकचोटि यहाँबाट भ्यू हेरिदिउँ न त नागडाँडाको है सो गाइज दिस इज नागडाँडा मेरो क्यामेरा त पुरै माथि फर्किरहेको रहेछ क्या सो नाउ हेडिङ ब्याक टु पोखरा ग्लोभ्स लगाएर चलाउनु त हुन्थ्यो कि अब के गर्नु अलिकति अनिजी लाग्छ क्या ग्लोभ्स लगाएर चाहिँ अब आफूलाई जे सजिलो लाग्छ त्यही गर्नु त हुने होइन मखमली पछ्यौरीले सानो मुहार छोपेको
केटी तिमी कति राम्रो देखेको, तिम्रो हातसम्म मलाई नाच्न मन लागेको। फुत्केर गयो यो मेरो नि ढाकाले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको। बुझ्न नसकिने खै के हो 2 दिन रितको संसार यो। एक त हिजोमा खेर गइगो आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागौँ है अब। फुत्केर गयो यो मेरो नि ढाकाले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको। बुझ्न नसकिने खै के हो 2 दिन रितको संसार यो। एक त हिजोमा खेर गइगो आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागौँ है अब। जे होस्, अब नेपालमा पनि बिस्तारै अब यो भ्लगिङ सेक्टर चाहिँ अलि राम्रैसँग ग्रो होस् होइन। अनि यस्तो हो कि भ्लगिङले अलिकति मान्छेलाई इकोनोमिकली स्टेबल पनि बनाउँछ के। आई मिन अर्निङको एउटा मिडियम पनि भयो नि त। ठिक छ तपाईँसँग जब छैन, राम्रो पढ्नु भएको छैन भने पनि एटलिस्ट यार तपाईँ भ्लग गरेर त केही न केही कमाउनु सक्नुहुन्छ पार्ट टाइम। सो त्यसको लागि पनि यदि तपाईँ भ्लगिङ गर्नुहुन्छ भने पनि ठिक छ के। वी विल सपोर्ट यु होइन, आई विल सपोर्ट यु, अदर भ्लगर्स विल सपोर्ट यु होइन। त्यही हो, एकअर्कालाई सपोर्ट दिएर चल्ने हो होइन। मेरो भिडियो कसले हेरिदियोस् त अनि तपाईँहरूले त अनि होइन। तपाईँको भिडियो कसले हेर्ने, हामीले हेर्ने नि त। सबैलाई थाहा छ नि एउटा कुरा, लाइक आफूले गरेको कुरा आफूलाई चाहिँ हेर्नु त्यति इन्ट्रेस्ट हुँदैन नि त। किनकि त्यो कुरा भनेको चाहिँ आफूले गरेको हुन्छ नि त। त्यही भएर हामीले गरेको काम भनेको त अरूले हेरिदिने हो नि त होइन। सो हामी तपाईँको हेर्छौँ, तपाईँ हाम्रो हेर्नु होइन। त्यो भएपछि यसरी नै एकअर्का ग्रो भइहालिन्छ नि त। सो थ्याङ्क यू गाइज, थ्याङ्क यू फर सपोर्टिङ होइन। मैले जे जस्तै भए पनि धेरै थोरै भए पनि सपोर्ट चाहिँ पाएकै छु, टिकटकबाट भए पनि अनि के अरे युट्युबबाट भए पनि होइन। फेसबुक त लगभग चलाउन झाडिसक्यो होइन। अब फेसबुकबाट खासै केही भएन होइन। त्यति साह्रो सेयर गर्न खोज्दा पनि अब यार आफ्नो प्रोफाइल फोटोमा त 5-10 भन्दा लाइक आउँदैन है। मेरो साथी त बोर भइसक्यो होला कि पछाडि बसेछ है, बोलेको छैन। म भ्लगमा मात्रै बिजी भइदिएछु है, दिक्क लागिसक्यो उसलाई। सो अब हेम्जा 10 किलोमिटर मात्रै बाँकी छ। अब एकछिनमा अब ट्याक्क खाजा खानुपर्छ रोकेर, अनि त्यसपछि फर्किनुपर्छ घरतिर। सो घाम पनि अब डुब्न लागिसक्यो। अब एकछिनमा अब यता पनि घाम डुब्छ होला, फेरि जाडो सुरु हुन्छ। वाउ, धानबारी कोदोबारी हो कि हो, गाउँ हो कि हो है, म चिन्दिनँ यार। अप्सन 2-3वटा दियो होइन। अब के चाहिँ हो अब त्यो तपाईँहरू आफै डिसाइड गर्नुहोस्। एकचोटि यस्तो रमाइलो घटना घटेको छ कि होइन। दुःख त पाइयो होइन। साथी मेरो एउटा घटना सुन है, मेरो एउटा घटना सही घट्यो यतातिर। एकचोटि के भयो भन्दाखेरि अब त्यतिखेर मोबाइल पनि बल्ल तल्ल पाउने क्या है। मोबाइल पनि बल्ल तल्ल पाउने। त्यो समयमा मलाई मेरो ड्याडले चाहिँ एउटा सोनीको क्यामेरा किनिदिएको क्या, 20 मेगापिक्सलको क्यामेरा मलाई किनिदिएको ड्याडले होइन। अनि त्यसपछि हामी चाहिँ धम्बुस घुम्न जाने भनेर चाहिँ गयो क्या केटाहरू, ड्राई पिकनिक होइन, नाइट स्टे गर्ने गरी गयो क्या हामी। नाइट स्टे गर्ने गरेर गयो होइन।
अनि हामी केटाहरू फेरि त्यस्तै कि एक ठाउँ गएपछि एक ठाउँमा बस्न चाहिँ मन नलाग्ने क्या गयो अब अलिअलि रक्सी खायो होइन मासु रक्सी यताउति होइन रमाइलो गऱ्यो नाच्यो गायो होइन अब गाडी थियो अब आफ्नै गाडी थियो रिजर्भ थियो होइन अनि के गर्ने त नि अनि आफ्नै गाडी थियो रिजर्भ होइन अनि के गर्ने त नि भन्दाखेरि अब ल अब धम्बुस घुमेर भ्याइयो पोखरा जाऊँ भने हामी पोखरा फर्क्यो कि रातिको कति 12 बजे पोखरा फर्क्यो है अनि त्यसपछि पोखरा फर्क्यो पोखरा पनि अब सब नाइट क्लबहरू सबै बन्द नि त 12 बजेपछि त अब सबै बन्द भइसक्यो अब कहाँ जाऊँ भन्ने भयो नि त होइन अनि दमौलीबाट आएको अब धम्बुस पनि पुगेर फर्किसक्यो 12 बजिरहेछ नाइट क्लब पनि बन्द छ पोखरा पनि के गर्नु अब लास्टमा चाहिँ हामी घरै फर्क्यो के दमौली नै फर्क्यो होइन अनि घर आएर मासला अब गइहाल्यो सरी है ल्याङ गयो होइन अनि घर आएर चाहिँ झोलामा चाहन्छु त यार त्यो सोनीको क्यामेरै छैन है म पनि माथि थिएँ कि म पनि झ्याप्थेँ होइन सोनीको क्यामेरै छैन अब त बर्बाद हो यार बाउले बल्ल तल अब यसो किनिदिएको एउटा क्यामेरा पनि गयो भन्ने भयो नि त त्यतिखेर चाहिँ हाम्रो सुड्डोको चाहिँ यामाहाको YBX बाइक थियो के यामाहाको YBX त्यो पनि सरकारी बाइक थियो होइन त्यतिखेर चाहिँ अब रातिको 1 बजे दमौलीबाट यता चाहिँ धम्बुस है गाई चाहिँ त्यही हो धम्बुस चाहिँ रातिको 1 बजे दमौलीबाट YBX बाइकमा जम्मा 2 लिटर थियो क्या पेट्रोल होइन बाइक कुदाउँदै अनि 2 जना हामी चाहिँ धम्बुस पुगेको क्यामेरा खोज्नलाई है त्यहाँ अब हामी त बारीको पाटामा चाहिँ डान्स गरेको थियो होइन बारीको अब होइन ड्राई पिकनिक जस्तै गरेको थियो नि त सुरुमा त वरिपरि खोज्यो भेटेन के क्यामेरा भेटेन होइन अनि लास्टमा चाहिँ अब के गर्नु अब क्यामेरा भेटेन रातिको 1-2 बजिरहेछ धम्बुसमा अब कहाँ फर्किन्छ नि त्यति राति होइन फर्किनु त कुरा भएन नि त अनि त्यो भएपछि ल साथी र म चाहिँ अब हामीले पहिले एउटा होटेल चाहिँ जाँदै रिजर्भ गरेको थियो रातभरिको लागि तर चाहिँ हामी बसेन नि त हामी फर्किसकेको थियो नि त होइन फेरि त्यही होटेलमै गएर बस्यो कि हामी राति चाहिँ के अनि राति त्यही बस्यो खानासाना खायो बस्यो बिहान अब ब्रेकफास्ट गऱ्यो अनि फर्किँदाखेरि चाहिँ साथीले दमौलीबाट फोन गर्यो ओए क्यामेरा लिन आउने होइन तेरो क्यामेरा त मेरो झोलामा रहेछ यार भन्यो हामी त त्यसलाई यस्तो गाली गऱ्यो कि बाफ्रे मलाई अझै नि याद आउँछ क्या त्यो साथीसँग यस्तो रिसाए मन है अब रिस पोख्न सकेको छैन कसरी रिसाउनु होइन अब एक प्रकारले चाहिँ क्यामेरा भेट्यो भनेर नि खुसी माने हम कि फेरि अब क्यामेरा चाहिँ भेट्न चाहिँ भेट्यो हामी चाहिँ रातारात धम्बुस पुग्न पऱ्यो कि आखिर हाम्रो रात चाहिँ धम्बुसमै बित्यो कि खास क्या नमजा भएको के धम्बुस रमाइलो गर्न आएको अनि पोखरा फर्क्यो पोखरा फेरि दमौली फर्क्यो फेरि धम्बुसबाट क्यामेरा धम्बुसमा छोड्यो भनेर चाहिँ धम्बुस लिन आयो अनि फेरि धम्बुसबाट चाहिँ राति फोन आयो साथीले चाहिँ अब आफ्नो झोलामा चाहिँ हालेको रहेछ दमौली रहेछ साथी फेरि धम्बुस पुग्न पऱ्यो क्या घर पुग्न पऱ्यो क्या थट गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो लामो परेली केश छाल परे कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टीका
छाप बनी बस्यो यो दिलैमा मिलेका ती दागका पङ्क्ति मिलेका ती दागका पङ्क्ति बिर्स्यो गीत बिर्स्यो सो गाइज यो पुरानो गीत गाउनुको रिजन पनि के हो भने होइन पुरानो गीतहरू पनि यस्तो दामी मन छुने हुन्छ क्या पुरै हट टचिङ सङहरू हुन्छ नि त होइन राति सुत्दाखेरि क्या मिठो निन्द्रा आउँछ क्या यस्तो गीतहरू सुन्यो भने सो आफ्नो त यस्तै हो यार आफ्नो अब फोटो खिचिदिने मान्छे छैन कुदिरहने हो होइन जतिसम्म सकिन्छ कुदिरहने कुदाइरहने जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ मन बिसाउने तिमी भए नाना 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 मेरो हजुर कतै माया नै हो सुनको गजुर होइन साह्रै पुरानो जमानाको मान्छे पर्यो क्या गीत पनि पुरानो मात्रै गइरहेछ भने सो गाइज अब पल्साको चाहिँ केसमा अब 7 दिनको म्याद पनि अब सकिन लागिसक्यो होइन ओहो टिकटक सक्यो टिकटक सक्यो भनेको छैन भनेको नानीले तर सुन्दो रहेछ यार त्यहाँसम्म बोलाएको सुन्दो रहेछ नि त अनि भनेर हुने भए लाने थिए म तिमीलाई सातै डाँडा कटाई नौमती बाजा बजाई रमाइलो मेरै गाउँमा सो गाइज अब एमसीसी पनि पास भइहाल्यो अब हेरौँ अब देश कता जाँदैछ है अब बिस्तारै पेट्रोलको भाउ नि बढिरहेछ म त अब गाइज साँच्चै हो यार म त अब एनएस लिएर चाहिँ भ्लगिङ गर्न अब सक्दिनँ होला हौ म त अब एनएस लिएर चाहिँ सकभरै हिँड्दिनँ क्या अब सकिन्न यार अब एनएसले पनि कति नै माइलेज दिन्छ होला त नि यार 30-35 भन्दा दिँदैन होला है जसरी पनि अब माइलेज दिने अब बाइक स्कुटर भयो नि लिएर चाहिँ भ्लगिङ चाहिँ गर्ने हो क्या भ्लगिङ गर्न छोड्ने होइन होइन तर बाइक चाहिँ चेन्ज गर्नुपर्छ है तो फुल दिए ओइलाई जाला औँठी लैजाऊ चिनो फुल दिए ओइलाई जाला औँठी लैजाऊ चिनो कहाँ होला घर बार कहाँ होला गाउँ मेसेन्जरमा मेसेज पठाऊ माया कहाँ हो तिम्रो ठाउँ मेसेन्जरमा मेसेज पठाऊ कहाँ हो तिम्रो ठाउँ कहाँ होला घर बार कहाँ होला गाउँ
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मनभित्र रुँदै आएको थिएँ म सबलाई हँसाएर रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मनभित्र फुलमाला लगाई ला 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 रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मनभित्र ला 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 रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मनभित्र ला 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 यो गीत चाहिँ सही छ यार तर यो गीत चाहिँ मलाई यस्तो मन छुन्छ क्या नेपाल आइडलमा पनि सुनेको थिएँ सायद एउटा को सिङ्गर हुनुहुन्छ पाल्पातिरको होइन उहाँले गाउनु भएको होइन ब्रदरले अनि त्यही हो शब्दहरूले चाहिँ सही मन छुन्छ क्या मै मरि जाउँला जीवन छोटो छ मै मरि जाउँला जीवन छोटो छ लेखेको सम्झना चेतेर नफाल सिरानमा फोटो छ सिरानमा फोटो छ सो गाइज हाम्रो उहाँ सिङ्गर हुनुहुन्छ नि होइन के गुरुङ हो यार उहाँले पनि सही गीत गाउनुहुन्छ क्या तर उहाँको शब्दहरू पनि यस्तो मिठो छ है उहाँको नाम चाहिँ पनि बिर्सिन नहुने होइन तर पनि